10 CM कप एनबिए वुमेन्स एन्ड मेन्स भलिबल लिग 2083 अन्तर्गत 2 विभागीय टिमहरू T1 आर्मी क्लब भर्सेस नेपाल एफएफ क्लब बीच भएको एकदमै प्रतिस्पर्धात्मक भलिबल हाइलाइट लिएको छु, हेर्न सक्नुहुन्छ। तपाईँहरूले प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। 16 गतेबाट तपाईँहरूले हिमालय टिभी र डिगो एपमा मात्रै हेर्न सक्नुहुनेछ, त्यसैले हजुर डाउनलोड अहिले रोकेको छ एपिएफले आवश्यकता पुनः पनि रोकेको छ यहाँ पानबहादुर श्रेष्ठ डिबी भट्ट जस्ता खेलाडीहरूलाई यहाँ चान्सलाई सदुपयोग हुनेछ। पछाडि परिरहेको छ रुबहादुर खड्का, हजुर सुनिल आएका थिए रहेको छ कि आउनेछ बल बचेको छ बल, यो रिकभर भएको छ, पुनः पनि चान्स छ सुनिल बोहरा। अग्ला कदमका दुर्गा बहादुरले वाएको बल फेरि फर्केर जानेछन्, तर यो टुर्नामेन्ट खेल्नेछन् हेमन्त सुनिल। यो तकको गेम हेर्नुहोस्, हेमन्त निकै फायर भएका छन्, धेरै सहज हुनेछ। खेलको पहिलो सेट जित्नको लागि मात्र 2 अङ्क आवश्यक। सरोज पहिलो सेट सकिएको प्रतिस्पर्धा गेम भइरहेको छ। हाम्रो केटाहरू पनि हेरिरहेका छन्, पर्सि त्यही अनुसार हाम्रो स्ट्राटेजी बनाएर एपिएफसँग धीरजले खेलेको भने हजुर मैले एपिएफमा लगभग 2 वर्ष अगाडि नै विजय दाई, हेमन्ते, टेके दाई, लोके दाई हुँदाखेरि खेलेको थिएँ। लगाइरहेका छन्, राम्रो भइरहेको छ उनलाई, उनको पनि यो टुर्नामेन्टमा यो यङ प्लेयरहरू आउँदाखेरि धीरज कन्टिन्यू गर्न सक्यो भने चाहिँ आगामी म्याचहरूमा मलाई लाग्छ र एकदमै राम्रो प्रदर्शन हुनेछ, जस्तै हामीले कहिले आर्मी देख्छु। फेरि के भन्न चाहनुहुन्छ, नेपाली भलिबल % भनेर दिन खोज्दा पनि नदिइरहेको अवस्था पनि हुन सक्छ। प्लेयरहरू सबै अस्ट्रेलिया, कोही जापान, कोही कता जाँदैछन्। सूर्य भलिबलमा कति समयसम्म म भलिबलमै आर्मी क्लब त्यो लेगेसी, त्यो क्लबको त्यो कमब्याक गर्ने सम्भावना देखिएको छ धीरजको। सहज रूपमा प्रस्तुत गर्न चाहन्छ, कमब्याक गर्न चाहन्छ त्रिभुवन आर्मी क्लब। ब्याक फुटबाट आएका थिए हजुर बचाएका छन् उनले। पुनः यो बहादुरको सर्भिस थियो यो एपिएफका लागि, आर्मीका लागि। रोकेको बल रिबाउन्ड भइसकेको छ, अवसर छ। गुरुबहादुर खड्का यो पटक निकै पावरफुल थियो। दुर्गाबहादुर खड्कालाई निकै नै पावरफुल स्पाइक, के बज्ने छ यो बल। हेमन्त दिएका छन् सुनिल, सिकेको छ लम्ब्याउने। हामीलाई रोकेको छ यहाँ त्रिभुवन आर्मी क्लबले।
जित निकाल्न चाहन्छ र आवश्यक पनि छ दुवै टोलीलाई जितको। बलदेव सिंह धामी उनको पनि अब तुक लाग्न छोडिसकेपछि के हुनेछ त? सुनिल बोहरा पनि यो सेट अहिलेसम्मको दुर्गाबहादुर खड्का पक्कै पनि सुधार हुनेछ। खेर गइसकेको अवस्था छैन, यहाँ सुधार पक्कै हुनेछ। सुरेन्द्रको सर्भिस थियो त्यहाँ। दुर्गाबहादुर खड्का सरोज पर्थ्यो आज के गर्ने? सुनिल बोहरा रङ आउनेछ त्रिभुवन आर्मी क्लबलाई। वाट अ कमब्याक त्रिभुवन आर्मी